लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्ने रोहिणी गाउँपालिका बिस्तारै विकास र उन्नतिमा फड्को मार्दैछ। 64.62 वर्ग किलोमिटर क्षेत्रफलभित्र फैलिएको गाउँपालिकाको केन्द्र धगधही हो। समुद्र सतहबाट यहाँको भूमि तल्लो सतह 76 मिटर, माथिल्लो सतह 126 मिटरसम्मको उचाइमा रहेको छ। यो गाउँपालिकाको सीमा पूर्वमा नवलप्रासी बर्दघाट सुस्त पश्चिम जिल्लाको रामग्राम नगरपालिका र पालीनन्दन गाउँपालिका, पश्चिममा सिद्धार्थ नगरपालिका, उत्तरमा ओम सत्य गाउँपालिका र दक्षिणमा भारत पर्दछ। रोहिणी गाउँपालिका भएर रोहिणी नदी, तुरिया नदी, बगेला, महाउ खोला, भचना नाला बग्दछन्। समथर खेतीयोग्य भूबनोट, उद्योग, व्यापार र पर्यटनको प्रचुर सम्भावना रहेको रोहिणी गाउँपालिका राज्यको पुनर्संरचनासँगै स्थापना भएको गाउँपालिका हो। विशेष गरी मुलुकले हासिल गरेको युगान्तकारी राजनैतिक उपलब्धिको जगमा स्थापित स्थानीय सरकार सामाजिक न्याय सहितको तीव्र विकास, सुशासन सहितको जनउत्तरदायी गाउँपालिका र सभ्य, सुसंस्कृत, कर्तव्यनिष्ठ, जागरूक, उद्यमी एवं पूर्ण लोकतान्त्रिक तथा समाजवाद उन्मुख समृद्ध समाज निर्माणको लागि प्रतिबद्ध रहेको छ। जनताले प्रत्यक्ष देख्न र भेट्न सक्ने आशा र भरोसाको केन्द्रबिन्दु स्थानीय सरकार नै भएको र जनताका दैनिक सेवा प्रवाहका कामहरूसँगै विकास निर्माणका कामहरू स्थानीय सरकारले सम्पादन गर्दै आएको छ। जनताको विश्वास र भरोसासँगै आफू निर्वाचित भएर आएपछि गाउँपालिकाको मुहार बदल्न भएका उपलब्धिहरूको सन्दर्भमा गाउँपालिका अध्यक्ष सनोज कुमार यादव। अहिले हामी निर्वाचित भएको 4 वर्षभन्दा माथि भइसकेको छ। 4 वर्षमा गरेको काम, गतिविधि म जानकारी गराउन चाहन्छु। सर्वप्रथम त असार महिनामा चुनाव थियो। हामी सबैले हेरिरहेका थियौँ। बर्सातको मौसम थियो, बाटोघाटोको धेरै समस्या थियो। निर्वाचित भइसकेपछि चाहिँ नि 1 हप्ताभित्रै ठुलो बाढी आएको थियो। त्यो बाढीलाई चाहिँ नि हामीले धेरै ठाउँमा बाटोहरू झन् बिग्रेको थियो। त्यो सबै तत्काल 1 हप्तादेखि नै काम सुरु गरेका थियौँ र त्यो गर्दा गर्दै चाहिँ नि बाटोलाई प्राथमिकता पनि दिएका थियौँ। गाउँ गाउँमा, टोल टोलमा चाहिँ नि बाटोको समस्या थियो। त्यो चाहिँ नि हामीले बाटोलाई ग्राह्यता दिँदाखेरि चाहिँ नि अहिलेको 4 वर्षको अन्तरालमा हेर्ने भने लगभग हामीले 70 देखि 80% सम्मको विभिन्न टोलहरूमा, गाउँहरूमा पिसिसी ढलान गरेर बाटो विस्तार गरेका छौँ भने धेरै गाउँलाई एकअर्का गाउँसँग जोड्नको लागि कालोपत्रे बाटो बनाएका छौँ भने केही ठाउँमा मिस्कट हालेर बाटोमा सहज आवत जावत गर्नको लागि प्रयास गरेका छौँ। बाटोमा अहिले पनि निरन्तरता छ र त्यसपछि हामीले कृषिको उपज भएको ठाउँ हो। धेरैजनाको चाहिँ नि पेसा पनि यहाँ कृषि नै छ। कृषिमा हेर्दाखेरि 2074 सालसम्म हामी बढीमा 70% सम्म गहुँ छर्ने काम हुन्थ्यो भने अहिलेको टाइममा चाहिँ नि 95% भन्दा माथि गहुँ छर्ने काम हुन्छ। त्यो सबै सानो ट्युबवेलहरूले गर्दा बोरिङको सुविधा पुर्याएर सिँचाइको लागि सहज बनाएर त्यसरी पुर्याइएको छ भने विभिन्न कार्यक्रम मार्फत धान, गहुँ र हामीले तरकारीको बिउहरू, केही निःशुल्क तरकारीका बिउहरू छ भने वितरण गर्दै आइरहेका छौँ भने गहुँ र धानको बिउहरूमा 50% अनुदान दिएर केही किसानहरूलाई पुर्याउँछौँ भने र अलिकति किसानको मनोबल उच्च रहेको छ र सिँचाइको सुविधा पनि पुगेको छ। त्यसै गरी शिक्षामा पनि हामीले 2074मा हेर्दाखेरि 7वटा मावि मध्येबाट एउटा माविमा मात्रै +2 चलिरहेको थियो भने अहिले 5वटा माविमा +2 सञ्चालनमा छ। हामी सबै गाउँपालिकाबाट गरेका छौँ। त्यसै गरी प्राविधिक शिक्षा थिएन 2074 सालसम्म। अहिलेको टाइममा रामनरेश माविमा हाम्रो प्राविधिक शिक्षा पनि सञ्चालनमा रहेको छ र त्यसै गरी चाहिँ नि हामीले अझै शिक्षाको क्षेत्रमा गाउँपालिकाको निजी स्रोतबाट पनि 33 जना शिक्षक राखेर पठन पाठनमा सहजता होस् भनेर चाहिँ नि त्यसरी पुर्याएका छौँ भने 2074 सालको र अहिलेको तुलना गर्दाखेरि विद्यार्थीको सङ्ख्या समग्रमा मिलाएर चाहिँ नि हेर्दाखेरि 30% भन्दा माथि बढेको छन् सङ्ख्या विद्यार्थीको र त्यसै गरी विभिन्न स्कुलहरूमा कक्षा कोठाको अभावले गर्दा विद्यार्थीहरू अलिकति समस्या पोख्नुपर्ने थियो, देखिएको थियो। अहिले पनि निर्माण कार्य जारी नै छ। कहीं
2 कोठे, कहीँ 4 कोठे, कहीँ 6 कोठे त्यसरी बनाउँदै आइरहेका छौँ। कहीँ उद्घाटन भइसकेको छ भने, कहीँ सञ्चालनमा छ भने, कहीँ निर्माणमा पनि छ। अहिलेको अवस्था त्यस्तो छ। 7वटा माविमा 7वटा माविमा निर्माण कार्य पनि लगभग चलिरहेको अवस्था छ। त्यसै गरी हामीले चाहिने शिक्षामा यसरी नै लगानी गर्दै आइरहेका छौँ भने यो वर्ष पनि शिक्षामा सबभन्दा बढी लगानी रहेको छ। र यसै गरी हाम्रो नेपाल सरकारले अहिले बाल विकासको लागि कार्यालय चाहिने हाम्रो स्कुलका कर्मचारीहरूलाई सरकारले तोके अनुसारको निर्धारण गरेको तलब स्केल नै हामीले सुरु साउनदेखि नै सञ्चालनमा ल्याएका छौँ, दिइरहेका छौँ। र त्यसै गरी उसमा स्वास्थ्यमा हेर्ने हो भने 2074 सालको तुलनामा जिल्ला जनस्वास्थ्य कार्यालयले मात्रै यसको हेरचाह गरेको थियो र गाउँपालिका निर्वाचन भइसकेपछि प्रत्यक्ष रूपमा गाउँपालिका चाहिने स्वास्थ्यमा पनि स्वास्थ्य क्षेत्रमा राम्रो भूमिका खेलेको छ। औषधिको पुर्याउने कुरादेखि लिएर 2074 सालमा हेर्ने भने 2टा बर्थिङ सेन्टर मात्रै थियो भने हामीले एउटा अझै बर्थिङ सेन्टर बाघा स्वास्थ्य चौकीमा सञ्चालनमा ल्याए र त्यसै गरी तगदैको प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे, भिडियो एक्सरे, त्यसपछि चाहिने हामीले ल्याबको राम्रो उपकरणहरू व्यवस्थित गराएका छौँ भने 2वटा अझै स्वास्थ्य चौकीमा हामीले ल्याबको स्थापना गरेर सञ्चालनमा ल्याएका छौँ। बर्थिङ सेन्टरहरूमा, ल्याबहरूमा गाउँपालिकाले निजी स्रोतबाट चाहिने जनशक्ति पूर्ति गरेको छ। त्यसै गरी हामी खानेपानीतिर हेर्ने हो भने खानेपानीको पनि हाम्रो धगदैमा मात्रै सञ्चालनमा थियो 2074 मा भने अहिले धेरै ठाउँमा निर्माण भइरहेको छ। हाम्रो सबै वार्डमा लगभग निर्माण भइरहेको छ। 7 नम्बरमा अब पाइप विस्तार गर्ने काम छिटै सञ्चालनमा आउँछ भने 4 नम्बरमा, 5 नम्बरमा, 2 नम्बरमा ओभरहेड टङ्कीहरू निर्माण हुने क्रममा छन्। त्यसै गरी चाहिने हामीले समग्रलाई हेर्दाखेरि पशुकादेखि लिएर सबैकोमा हामीले समग्रको हिसाबले काम गरेका छौँ। 2074 देखि लिएर अहिलेसम्मको स्थिति यसरी परिवर्तन गरेका छौँ। जनताको अमूल्य मतबाट विजय भइसकेपछि स्थानीय जनताको सहभागितामा आफैले चुनेका जनप्रतिनिधिहरूबाट स्थानीय तहको योजना तर्जुमा कार्यान्वयन, अनुगमन र योजनाहरूलाई स्थायित्व प्रदान गर्नेतर्फ अग्रसर भएको अवस्था छ। अब बाँकी समयावधिमा आफूले गर्ने कामको बारेमा गाउँपालिका अध्यक्ष थप यसो भन्नुहुन्छ। यो वर्षको चाहिने 78-79 को जुन बजेट ल्याएका छौँ, त्यो बजेटमा अहिले हामी निरन्तर लागेका छौँ, काममा लागेका छौँ र त्यसमा पनि अब यो 4 महिनामा पनि परिवर्तन त अब धेरै कुरा त हुन सक्दैन, किनकि जे हुन थियो त्यो 4 वर्षमा भइसकेको छ र यो 4 महिनाको प्रगतिले पनि केही न केही परिवर्तन देखाउँछ। जसरी कि बाटोघाटोको बर्डर एरियामा बाटोहरूको समस्या छ। हामीले यो वर्ष पनि लगभग 5 किलोमिटरभन्दा बढी नै बाटो टेन्डरमा गइसकेका छौँ। निर्माण काम अब सुरु पनि हुन्छ। त्यसै गरी धेरै ठाउँमा जो सामुदायिक भवनहरू नयाँ संरचनामा बनाउने बजेटहरू राखेका छौँ भने अहिले पहिलाको लागि शिक्षा, स्वास्थ्य
कृषि, पशु, माछा प्याकेटहरूमा निरन्तरता दिइरहेका छौँ र अहिले पनि दिँदै जाने हो। यो 4 महिनामा पनि ल्याएको बजेटमा यसरी नै सबै क्षेत्रलाई समेटिएको छ। यति नै जानकारी गराउन चाहन्छु। रोहिणी गाउँपालिकाभित्र जम्मा 7वटा वार्डहरू रहेका छन्। प्रत्येक वार्डका जनप्रतिनिधिहरू आआफ्नै ढङ्गबाट विकास, निर्माण, शिक्षा, स्वास्थ्य जस्ता विषयमा संवेदनशील भएर काममा लागेको पाइन्छ। महिलाहरूको सहभागिताको सुनिश्चितताको निम्ति पनि त्यत्तिकै काम गरेको पाइन्छ। हरेक क्रियाकलापमा महिला सहभागिता हुनुपर्ने र यसको सुनिश्चितता र प्रतिनिधित्वको आवश्यकता रहेको बताउनुहुन्छ गाउँपालिकाका उपाध्यक्ष, न्यायिक समितिका संयोजक शिवकान्ति हरिजन। सड़क से लेके नारी निर्माण, स्कूल, शिक्षा, कृषि में ध्यान भी महिला के सासू बुआरी के तालीम मन के प्राप्त कर गई भी सिर्फ के करतीन छोरी के सिलाई मशीन भी सिखावल गई कि मने रोजगार अपन कहूँ शादी ब्याह हुई अपन रोजगार क्योंकि हाथ नहीं पसारी हैं भी छोरा लोग के तालीम भी प्लम्बर के सिखावल गई भी हमरे गांव घर का बेरोजगारी न रहे लइके कि सिर्फ सीख के भी अपन कुछ आय अर्जन करें, अपने बाल बच्चन की पढ़ाई लिखाई में लगावें। जो न्याय समिति में मुद्दा पड़ाला था हमन के विशेष 3 नंबर वार्ड में मिल मिलाप बा लाग रहा था हमन के यहाँ देखल जाला। जो मिल मिलाप में नहीं होला फर्क किया वाला वो हमन के यहाँ गाँव पालिका से मिल मिलाप करा के सहमति करा के खुशी राजी से हमन के उन्हें के पठा दिहल जाला। सासू बुआरी के तालीम हमन के कराल गई। हमन के देहात एरिया हो भेदभाव तो बहुत रहल पहले भी, बाकी अब आज हमन के 4 साल के दौरान में तालीम करा के भी सुधार, भेदभाव का सुधार ढेर हो गई बा। कि अपने बिटिया घात भी पतो है कि मानत हटे मनी है तब ने आप लोग के हमन के जीवन सबका वह अवस्था आई भी
पुरनिया हो यहाँ देश नागरिक में जैसन पराला साथी लोग कि वो मुद्दा हमन के गांव पालिका में 2 ठू आइल बा। उन पे के समझा बुझा के भी हमन के कि अब से जतन कैल अच्छा से। गाउँपालिकाको समग्र विकास गरी समृद्ध गाउँपालिका बनाउने नीति गाउँपालिकाले अङ्गीकार गरेको छ। हरेक काम पारदर्शी ढङ्गबाट अघि बढेको गाउँपालिकावासीको विकास चाहना आवश्यकता र माग दिन प्रतिदिन बढ्दै गइरहेको र गाउँपालिकाको सीमित मात्रामा साधन र स्रोत रहेको हुँदा बस्तीहरूबाट आएका मागहरूलाई प्राथमिकताका आधारमा सम्बोधन गर्दै अघि बढेको बताउनुहुन्छ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपाने। रोहिणी गाउँपालिका लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा अवस्थित दक्षिण पूर्वमा रहेको एउटा गाउँपालिका हो। यो अत्यन्तै धेरै सम्भावना बोकेको गाउँपालिका हो। हाम्रो रोहिणी राम्रो रोहिणी भन्ने मूल नाराका साथ यसलाई समृद्ध रोहिणी बनाउन हामी लागि परेका छौँ। यहाँका जनताहरूका असीमित मागहरू छन्। यहाँ बाटोघाटो छिटै पिच भइदिनु पर्यो, सिँचाइको सुविधा सबै ठाउँ हुनु पर्यो, स्वच्छ खानेपानी सबै क्षेत्रमा पुग्नु पर्यो, शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि गाउँपालिकाले ध्यान दिनु पर्यो भनेर जनताका असीमित मागहरू छन्। सबै माग एकैपटक पुरा गराइदिए हुन्थ्यो भन्ने जनताको अपेक्षा पनि छ। तथापि हामीहरू सीमित साधन स्रोत का बीच पनि यी योजनाहरूलाई मागहरूलाई सम्बोधन गर्न जनताकै गाउँ स्तरबाट आएका मागहरूलाई प्राथमिकता निर्धारण गरेर हाम्रो सङ्घ र प्रदेशबाट प्राप्त हुने अनुदान र गाउँपालिकाको आन्तरिक आम्दानी सबैलाई हेरेर यी योजनाहरूलाई प्राथमिकताको आधारमा हामीहरूले अगाडि बढाइरहेका छौँ र यो गाउँपालिकाका जनतालाई सम्पन्न गराउन, समृद्धि गराउन, सुखी गराउनको लागि गाउँपालिका लागि परेको छ।
यसै सन्दर्भमा थप यसो भन्नुहुन्छ। नीतिको मूल नीति भनेको राजनीति हो। राजनीतिले जहिले पनि नीति निर्माण गर्छ, सपना देख्छ। आफ्नो गाउँलाई, आफ्नो क्षेत्रलाई मैले 5 वर्षमा यस्तो सुविधा सम्पन्न बनाउँछु, यी सुविधाहरू दिन्छु भनेर उहाँहरू जनतासँग वाचा गरेर आइरहनु भएको छ र उहाँहरूले त्यही अनुसारको नीति बनाइरहनु भएको छ र ती नीतिलाई हामीले कर्मचारीहरूले कार्यान्वयन गर्ने जमर्को गरेका छौँ र हामीहरूसँग जनशक्तिको कमी छ। कमी भए तापनि हामीहरूले 10-5 नभनिकन साँझ बिहान बिदाको दिन समेत काममा लगाएर कर्मचारी साथीहरूलाई वार्षिक बजेट योजनाहरूलाई कार्यान्वयन गर्ने र जनताका दैनिक कामहरू, नियमित कामहरूलाई पनि समयमै पारदर्शी तरिकाले सम्पन्न गर्ने गरेका छौँ र हरेक खरिद प्रक्रियालाई पनि हामीले पारदर्शी र प्रतिस्पर्धी तरिकाले अगाडि बढाइरहेका छौँ। शैक्षिक दृष्टिकोणले पनि अब्बल मानिने यो गाउँपालिकाभित्र 15वटा सामुदायिक विद्यालय रहेका छन्, जसमा राम नरेश यादव आदर्श नमुना मावि, पोखर भिन्डी मावि, पजरकट्टी मावि, बगाहा मावि, बुधबार मावि, छिपागढ मावि लगायतका विद्यालयहरूले शैक्षिक गुणस्तरमा फड्को मार्दैछन्। विद्यालयको भौतिक संरचनाको विकासमा, गुणस्तरीय शिक्षामा गाउँपालिकाले गहनतम भूमिका खेलेको छ। यो राम नरेश यादव आदर्श नमुना मावि 2013 सालमा स्थापना भएको हो। झन्डै 2100 विद्यार्थीहरूले अध्ययन गर्ने यो माविमा सिभिल इन्जिनियरिङ समेत पढाइ हुन्छ। यहाँको समग्र शैक्षिक गतिविधि, भवन निर्माण लगायतका विषयमा गाउँपालिकाको महत्त्वपूर्ण भूमिका छ। 13 बिघा क्षेत्रफल रहेको विद्यालयले आफ्नै पार्किङ स्थल निर्माण गरेको छ। गाउँपालिकाकै नमुना विद्यालयको रूपमा स्थापित छ। यो सँगै अन्य विद्यालयहरूले पनि शैक्षिक क्षेत्रमा फड्को मार्दैछन्। गाउँपालिकाभित्र 13वटा धार्मिक विद्यालय, मदरसा, 13वटा संस्थागत विद्यालय रहेका छन्। गाउँपालिकाको समग्र शैक्षिक अवस्था, खेलकुद लगायतका विषयमा शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख मधु प्रसाद घिमिरे। सामुदायिक विद्यालयहरू 15वटा र मदरसाहरू 13वटा छन्। त्यस्तै संस्थागत विद्यालयहरू माध्यमिक तहदेखि तल्लो तहसम्मका जम्मा 13वटा छन्। र यहाँ एउटा नमुना माध्यमिक विद्यालय छ जहाँ प्राविधिक शिक्षा, सिभिल इन्जिनियरिङ समेत सञ्चालन हुन्छ। र यहाँ हामीले रोहिणी गाउँपालिकामा यहाँको स्थानीय वेशभूषा, चालचलन, रीतिरिवाज, इतिहास, परम्परा, संस्कृति र यहाँको देवस्थलहरू झल्कने गरी स्थानीय पाठ्यक्रम निर्माणको क्रममा छौँ। त्यस्तै गरी यहाँको शैक्षिक योजना बनाउँदैछौँ र जुन योजना अनुसार हामीले शैक्षिक विकास गर्दैछौँ। त्यसै गरी शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि हामीले गाउँ शिक्षा समिति र निरन्तर रूपमा विज्ञहरूको समूहबाट समेत विद्यालयहरूको अनुगमन गर्ने र पृष्ठपोषण गर्ने कार्य भइरहेको छ। विद्यालयहरूमा विषयगत समिति, अङ्ग्रेजी, गणित, विज्ञानका विषयगत समितिहरूको समूह निर्माण गरेर बाल विकास तहदेखि नै विद्यालय शिक्षालाई सुधार गर्नुपर्छ, किनकि त्यो आधार हो भन्ने हेतुले हामी बाल विकासबाटै सुधारको प्रारम्भ गरेका छौँ।
प्रशस्त कृषि योग्य जमिन रहेको यो गाउँपालिकामा बसोबास गर्ने बासिन्दाहरूले मौसम अनुसारका विभिन्न बालीनाली लगाएर मनग्य उत्पादन गर्दछन्। धान, गहुँ, मकै, तोरी, विभिन्न प्रकारका तरकारी खेतीबाट मनग्य आम्दानी पनि गर्दछन्। ठाउँ ठाउँमा सिंचाई बोरहरूको प्रबन्ध गाउँपालिकाले मिलाइदिएको छ। अहिले पनि कृषकहरूले यसरी सिंचाई गरेको देखिन्छ। माछा पालक कृषकको लागि तालिमको समेत प्रबन्ध मिलाउनु, अन्य बालीनालीको लागि बिउ बिजन उपलब्ध गराउनु, कृषकलाई पूर्ण सहुलियत दिएर कृषिमा प्रेरणा जगाउनु गाउँपालिकाको अत्यन्त सकारात्मक पक्ष हो। ठाउँ ठाउँमा गाउँका गल्ली गल्ली यसरी पिसिसी ढलान गरेको देख्दा जनप्रतिनिधि जनताप्रति कति उत्तरदायी छन् भन्ने प्रमाणित हुन्छ। यिनै गल्लीमा पिसिसी ढलान नहुँदै गर्दाको अवस्थामा वर्षातमा जलमग्न हुन्थे। पिसिसी ढलान गरेपछि यहाँका जनताले राहत पाएका छन्। न डुबानको डर, न हिँडडुलमा समस्या। एक वार्डबाट अर्को वार्ड जोड्ने सडकहरू कतिपय पुरा भइसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। नाली सहितको मजबुत वर्षौं टिक्ने सडक निर्माण गर्ने गाउँपालिकाको नीति नै रहेको छ। यसरी विकास निर्माणको काम रफ्तारमा हुँदाहुँदै पनि आफै जनता समक्ष गरेको बाचा पूरा गर्न सकिएको छैन भन्नुहुन्छ वार्ड नम्बर 3 का वार्ड अध्यक्ष वीरबहादुर छेत्री। जनप्रतिनिधि भएर आएदेखि स्थानीय ऐनमा रही हामीले जुन प्रतिबद्धता गरेका थियौँ त्यो खासै हामीले पुरा गर्न सकेका छैनौँ। जनताको जनचाहना आकाङ्क्षालाई अब सीमित वडामा बजेट हुनु र जनताको माग धेरै हुनु र हामीले सर्वप्रथम शिक्षा, स्वास्थ्य, बाटोघाटो, सिँचाइमा विशेष ध्यान दिएर त्यसरी नै कार्य हामी चाहिँ अगाडि बढिरहेका छौँ। गाउँपालिकाभित्र बसोबास गर्ने हरेक बासिन्दाहरूले स्वच्छ पानी उपभोग गर्न पाउन् भन्नेमा गाउँपालिका पूर्ण सचेत छ। ओभरहेड ट्याङ्की निर्माण गरेर पानी वितरण गरिएको छ। यहाँका बासिन्दाहरू स्वच्छ पानी पिउनबाट वञ्चित नहुन् भनेर खानेपानीको सुविधा पुर्याउन गाउँपालिका लागि परेको छ। खानेपानी सँगसँगै स्वच्छ वातावरणका लागि पनि त्यत्तिकै महत्त्व दिइएको छ। सरसफाइमा फोहोर व्यवस्थापन जस्तो विषयमा सचेतनामूलक कार्यक्रमहरू समेत गर्दै आएको गाउँपालिकाले हराभरा वातावरणका लागि पार्कहरू समेत निर्माण गरेको छ। गाउँपालिकाकै वार्ड नम्बर 2 मा रहेको हरियाली पार्क, समराहा शिव मन्दिर बगैँचा वार्ड नम्बर 4 मा, साथै ठाउँ ठाउँमा पिकनिक स्पोट निर्माण गर्ने पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बनाउनमा गाउँपालिका लागि परेको छ। यी र यस्ता काममा क्रियाशील रहेको यो गाउँपालिकामा जनताका प्रतिनिधिहरू जनताको सेवामा जुटिरहेका छन्। यसै सन्दर्भमा वार्ड नम्बर 6 का वार्ड अध्यक्ष इन्द्रमान चौधरी थारू। वाडामा जे जति हाम्रो योजनाहरू आइराखेका छन् त्यो योजनालाई हामीले एकदमै तत्पर भएर हामी काम गरेकै हो। अब 2074 सालदेखि हामी निर्वाचित भएका छौँ। त्यो बेलादेखि नै हामीले अब स्वास्थ्यमा पनि काम गरेकै हो। अनि स्वास्थ्य पानी खानेको लागि पनि हामीले आफ्नो गाउँघरमा पहिला हाम्रो वाडामा खानेपानी शुद्धता थिएन। त्यो 50 फिटवाला मात्रै थियो।
अनि हामी निर्वाचित भएको बेलामा हामीले 200-250 फिटसम्म स्वास्थ्य पानी पिउनको लागि जीवन यापन गर्नको लागि हामीले जडान गर्दै आएका छौँ। आज पनि हामी गरिराखेका छौँ र कृषिको लागि पनि हामीले प्रत्येक वर्ष बोर जडान गरिराखेका छौँ। सानो ट्युबवेल ठुलो ट्युबवेल त गराउन सकेको छैनौँ, तर चाहिँ हाम्रो वाडाबाट जे जति बजेटहरू आउँछन् ती बजेटबाट हामीले सिँचाइ गर्नको लागि हामी प्रत्येक वर्ष सानो ट्युबवेलको पनि व्यवस्था गरेका छौँ र यो शिक्षाको विषयमा पनि हामीले एकदमै जोड दिएका छौँ। आफ्नो विद्यालयको लागि जे जति घटिराखेको छ अवस्था केही दिनको लागि विद्यार्थीहरूलाई पनि र चाहिँ विद्यालय व्यवस्थापन गर्नको लागि कुर्सी थिएन, टेबलहरू थिएन, सरहरूलाई बस्ने केही थिएन र विद्यालयमा भर्याङ थिएन। त्यसको उसमा पनि हामी दिएकै हो र हाम्रो एउटा त्रुटि के देखिराखेछौँ भने हामी जतिसुकै काम गर्दै पनि हामीले केही गरेका छौँ भने अनुभूति गर्ने हो भने हामीले जबसम्म शिक्षामा जोड दिँदैनौँ तबसम्म हाम्रो जति पनि विकास भएको छ त्यो विकास नभएको जस्तो हामी महसुस गर्छौँ। किन भन्दाखेरि हाम्रो रोहिणी गाउँपालिका अन्तर्गतमा एउटा मात्रै चाहिँ 10+2 चल्ने अवस्था रामनरेश मावि हो। हामी नहुँदाखेरि पनि त्यो विद्यालयमा 10+2 चलिराखेको छ। माथिका कक्षा सञ्चालन गर्नको लागि हामी बहुत प्रयत्न गरे, तर पनि आजसम्म माथिका कक्षा सञ्चालन भएको छैन। धेरै दिदीबहिनीहरूको छोराछोरीहरूले चाहिँ एकदमै निरीह अवस्थामा छन्। यो किसान भनेको एकदमै निरीह कमजोर व्यक्ति हो भन्ने हामी महसुस गरिराखेका छौँ। किन भन्दाखेरि अब किसानका छोराछोरीहरू झोपडीमा बस्ने निमुखा जुन छ तिनीहरूलाई त एकदमै अभाव छ पैसाको। यस कारणले माथि शिक्षा हासिल गर्नको लागि भैरवा बुटवल जान एकदमै गाह्रो छ। यस कारणले हाम्रो यस जुन रामनरेश उच्च मावि छ त्यसमा चाहिँ हामीले बीएडका कक्षा सञ्चालन गरेको भए यहाँका छोराछोरीहरूलाई पनि हामीले केही टेवा दिन्थे जस्तो हामीलाई लाग्थ्यो। तर चाहिँ हामीले के महसुस गरिराखेका छौँ भने हामी त आफ्नो छोरालाई जहाँ पनि पढाउन सक्छौँ, तर यहाँका छोरीहरू छन् तिनीहरू 10+2 गरेर आफ्नो घरमा बसिराखेछन्। हामी के सोचिराखेका छौँ भने हाम्रो रोहिणी गाउँपालिका अन्तर्गत त्यो जो रामनरेश उच्च मावि छ त्यसमा माथिका कक्षा सञ्चालन भइदिएको भए हामी पनि केही पैसा आफ्नो वाडाबाट लगानी गरेर यस भेगका तमाम जुन हाम्रा छोरीहरू छन्, नातिनीहरू छन्, तिनीहरूको लागि एउटा हामी पनि केही गरेका छौँ भने हामी महसुस गर्थ्यौँ। तर त्यो नभएको कारणले गर्दा हामी आत्मग्लानी गर्छौँ। म यो कुरा पनि भन्छु कि जबसम्म हामीले निमुखा किसान झोपडीमा बस्ने व्यक्तिहरूका छोराछोरीहरूले आफ्नो घरको खाना खाएर आफ्नो घरको कामकाज गर्दै उच्च शिक्षा हासिल गर्न सक्दैनन् भने तबसम्म यस भेगका चाहे व्यापारी हुन्, चाहे किसान हुन्, चाहे विद्युत वर्ग हुन्, चाहे पूर्व कर्मचारी हुन्, चाहे उद्योगी हुन्, उहाँहरूले कहिले पनि नभन्नु कि हामीले चाहिँ आफ्नो दायित्वलाई पुरा गरेका छौँ। यस कारणले हाम्रो यस भेगका जति पनि मान्यजनहरू छन् उनीहरूले र हामीहरू मिलेर चाहिँ ध्रुवीकरण गरेर माथि बढेर चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि यहाँ बहुमुखी क्याम्पसको स्थापना गरिदिन्छौँ भने हामी केही गरेका छौँ भने हामीमा आँट हुन्छ।
स्वास्थ्यको दृष्टिकोणले हेर्दा गाउँपालिकाभित्र रहेका बासिन्दाप्रति कति सचेत छ भन्ने कुरा गाउँपालिकाले 2वटा एम्बुलेन्स गाउँपालिकावासीको सेवाको निम्ति छुट्याउनुले बताउँछ। नेपालका अधिकांश विकट क्षेत्रहरूमा राम्रो प्रसुति सेवा नपाउँदा महिलाहरूले ज्यान गुमाउनु परेको प्रशस्त उदाहरणहरू हामी सुन्ने गर्दछौँ। यस्ता कुरालाई ध्यानमा राखेर गाउँपालिकाले प्रसुतिको बेला घरबाट स्वास्थ्य केन्द्रसम्म पुग्न र स्वास्थ्य केन्द्रबाट घरसम्म आउन निःशुल्क एम्बुलेन्स सेवा दिँदै आएको छ। गाउँपालिकाको यो कदमले प्रसुतिको बेला महिलाहरूले अकालमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको छ। वार्ड नम्बर 1 मा रहेको यो स्वास्थ्य केन्द्रमा गाउँपालिकाकै नमुना युग सुहाउँदो भवन निर्माण गरेर सबै किसिमका सेवा दिँदै आइएको छ। यस्तै भवन प्रत्येक वार्डमा निर्माण गरेर गाउँवासीको स्वास्थ्य सेवामा लागि पर्ने गाउँपालिकाको उद्घोष छ। यही आर्थिक वर्षमा वार्ड नम्बर 4 मा भवन निर्माणको ठेक्का सम्झौता समेत भइसकेको छ। वार्ड नम्बर 2 पोखर भिण्डी स्वास्थ्य चौकी, वार्ड नम्बर 3 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्र जहाँबाट नियमित जाँच तथा उपचार हुने, प्याथोलोजी, प्रसुति एक्सरे, भिडियो एक्सरे लगायतका थुप्रै सुविधाहरू गाउँपालिकाले दिँदै आएको छ, गाउँवासीले लिँदै आएका छन्। निकट भविष्यमा इमर्जेन्सी सेवा सुरुवात गर्ने लक्ष्य राखिएको 15 बेडको अस्पतालको स्वीकृति समेत पाएको यो केन्द्रमा कोभिडका बिरामीहरूलाई समेत गराइएको देखिन्छ। सबै वार्डमा स्वास्थ्य केन्द्र सञ्चालनमा छन्। वार्ड नम्बर 6 का बासिन्दाहरूले 5 नम्बर वार्डको स्वास्थ्य केन्द्रबाट संयुक्त रूपमा स्वास्थ्य सेवा लिइरहेका छन्। गाउँपालिकाले कोभिडको बेला गाउँपालिकाको भारतसँग सीमा जोडिएको 19 किलोमिटर क्षेत्रभित्र रहेका बासिन्दाको कोभिड परीक्षण गराउनु, बोर्डर क्षेत्र हुँदाहुँदै पनि उच्च सावधानीका साथ विशेष अनुगमन गर्नु महत्त्वपूर्ण पक्ष हो। नेपालको भूबनावट उबड खाबडयुक्त छ। बेला बेलामा आउने प्राकृतिक प्रकोपले ठुलो विपत्ति ल्याउने गर्दछ। गाउँपालिका भएर बग्ने रोहिणी नदीले वर्षातको समयमा कुस्मी, बैरी हवा, मैनी हवा, समरपानी, बैकुण्ठपुर, सिसायनी, भट्टीटोल लगायतका गाउँहरूमा झण्डै 100 घरमा क्षति पुर्यायो भने हजारौं हेक्टर जमिन खण्डहरमा परिणत गरिदियो। उता तुरिया खोलाले बरवा, तुरकुलहवा, कोटहवा लगायतका बस्तीहरूमा रहेका 100औं घरमा क्षति पुर्यायो भने हजारौं हेक्टर खेतीयोग्य जमिन विनाश गर्यो। यस्तो स्थितिमा गाउँपालिकाले बाढीबाट प्रभावित गाउँका बासिन्दाहरूलाई राहत दिने काम गर्यो। खेतीयोग्य जमिन विनाश हुनबाट कसरी जोगाउने, बस्तीका बासिन्दालाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा योजना बनाएर गाउँपालिका अगाडि बढ्दैछ। गाउँपालिकाले गर्दै आएको कामप्रति गाउँवासीको धारणा यस्तो छ। रोहिणी गाउँपालिका जब चाहिँ स्थानीय सरकार आयो धेरै विकास चाहिँ भएको छ। लगभग 4 बजेट चाहिँ विनियोजन भइसकेपछि हामीहरूको चाहिँ धेरै अनुभूति भएको छ। धेरै गाउँ-गाउँमा, गल्लीमा पिच, त्यो ग्रेभल, नाला आदि चाहिँ धेरै काम भएको छ। अब जनताहरू पनि सन्तुष्ट छन् र फेरि चाहिँ अहिले चाहिँ धेरै बजेट लगभग गाउँपालिकामा 50-60 करोड लगभग चाहिँ आइरहेको छ। अहिले चाहिँ फेरि बढ्छ र यो नेपाल गाउँपालिका स्तरीय चाहिँ विकास भएपछि नेपाल अधिराजभरिको विकास हुन्छ र झोपडीको पनि विकास हुन्छ। अहिले त जनप्रतिनिधिहरूले काम त राम्रै गरेछन्। गरिब वर्गमा जति पनि काम हुन्छ नि, माथि हाम्रो मेयरजीले त राम्रै काम गर्नुहुन्छ, पनि कृषिमा अब राम्रो काम हुन्छ, सुविधा पाइन्छ कि भनेर आशा राख्दै पेश गर्दैछु। किसानलाई धेरै ध्यान दिन पर्यो के, खालि हाम्रो जिम्मेवारी छ हामी चाहिँ कुर्सीमा छौँ भनेर सोच्न भएन। किसानलाई धेरै ध्यान दिन पर्यो, किन समयमा अब उहाँहरूलाई माछा उत्पादन हुन पर्यो। अब कृषिको धानहरू नोक्सान भयो त्यसको पनि दिन पर्यो। अब यो तालिमहरू पटक दिइराख्न पर्यो सबै किसानलाई। मेरो जिम्मेवारी के हो, म कुर्सीमा बसेको छु, मलाई के गर्न पर्छ, त्यसरी सबैले एक नाक एक बराबर हेर्न पर्छ। यो मेरो पार्टी यो तेरो पार्टी भन्न हुँदैन, एक बराबरलाई हेर्न पर्छ। काम पनि अलि राम्रै देखिन्छ। अब जसले काम गर्छ अलिकति भुलचुक त भइहाल्छ होला, गर्ने त राम्रै गर्छन्। अहिले हाम्रै काम एउटा दुईटा परेको सिफारिस गर्नु परेन, कागज लिएर गए तुरन्तै काम भयो भनेपछि मेरो लागि त राम्रै देखिन्छ। अब हाम्रो यहाँ जे छ माने उपमेयर कर्मचारीहरू सबै छन्, राम्रै काम गरिराखेछन् के अरे आजसम्म गर्दै आएछन्। आशा पनि राखेछौँ हामी गर्छन् भनेर। हाम्रो बाटो र अनि नालीहरू सबै बनिराखेको थियो, अब बनिराखेको पनि छ। विकास हाम्रो धौधैमा भन्दा राम्रो गरिराखेछन् के अरे। अनि माछाको पोखरी खन्नलाई पनि पैसा मेयर साहबले दिइराख्नु भएको थियो, दिँदै गर्दै हुनुहुन्छ। माछा भागेको बाढीले त्यो पनि दिइराख्नु भएको छ।
यो गाउँपालिकाभित्र 1 दर्जनभन्दा बढी इट्टा उद्योग, 20 भन्दा बढी अन्य उद्योगहरू सञ्चालनमा छन्। विशेष आर्थिक क्षेत्र सेज समेत गाउँपालिकाकै वार्ड नम्बर 1 मा पर्दछ। उद्योगीको हौसलाका निम्ति गाउँपालिकाले सरल र सस्तो दस्तुरमा नक्सा पास गरिदिने लगायत अन्य सेवा सुविधाहरू दिएर उद्योगीहरूलाई प्रोत्साहन गर्ने काम गर्दै आएको छ। अर्कोतर्फ गाउँपालिका उद्योग धन्दाबाट निस्कने धुवा लगायत वातावरणलाई प्रत्यक्ष प्रभाव पार्ने विषयलाई कसरी कम गर्न सकिन्छ भन्नेमा गम्भीर छ। यसको दीर्घकालीन उपायका निम्ति विज्ञहरूसँग छलफल गर्दै आएको छ। निकट भविष्यमै गाउँपालिकाले आफ्नै भवन निर्माण गरेर गाउँवासीको विभिन्न समस्या समाधान गर्ने विषयमा दत्तचित्त भएर लाग्नेछ भन्नेमा गाउँवासी ढुक्क छन्। स्थानीय तहको निर्वाचनसँगै गाउँवासीको मन जितेर आएका जनप्रतिनिधिले आफ्नो कुरा निर्धक्क राख्न नसक्ने, विकास निर्माणका काममा जनसहभागिता नजनाउने, बासिन्दालाई सहजै आफ्नो कुरा राख्ने, जनसहभागिता जनाउने बनाउनु सकारात्मक पक्ष हो। हाम्रो रोहिणी राम्रो रोहिणी भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अघि बढ्दै गरेका गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, 7वटै वार्डका वार्ड अध्यक्षहरू, सदस्यहरू, कार्यालयका विभिन्न शाखाका प्रमुखहरू, सम्पूर्ण कर्मचारीहरूको निरन्तर खटाई, मेहनत र परिश्रमका प्रतिफल साथै जनताको प्रत्यक्ष सहभागिताको कारण नै गाउँपालिकाले बिस्तारै शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई, विकास निर्माण लगायतका विषयमा काँचुली फेर्दैछ। आम नागरिकको जीवनस्तर उकास्ने, स्वरोजगार बनाउने, उद्यमशीलतामा जोड दिने, वैज्ञानिक कृषि प्रणालीलाई अनुसरण गरेर अघि बढ्ने, स्वास्थ्य, शिक्षा लगायतका विषयमा उल्लेखनीय फड्को मार्ने सोचको साथ अगाडि बढ्दै गरेको रोहिणी गाउँपालिका अझै अघि बढोस् भन्ने सबैको अपेक्षा हो।